Hello guys, welcome back to my channel. अनि आज चाहिँ मैले के गर्न गएको छु भन्दाखेरि अनबक्सिङ भिडियो गर्न गइरहेको छु होइन। यो चाहिँ मैले मोबाइलहरू लिएर आएको, त्यो हेलमेट माउन्ट हुन्छ नि त्यो चाहिँ लिएर आएको। अनि यो चाहिँ अनबक्सिङ गर्न गइरहेको छु होइन। अनि मलाई चाहिँ यो चाहिँ कति 900 भनेको थियो, 750मा पाएँ मैले। अनि राम्रै छ यो हेर्दाखेरि चाहिँ। अनि यसमा यो परेछ एउटा, यो परेछ होइन। यो चाहिँ यो ब्ल्याकमा छ अनि यस्तो छ होइन एउटा चाहिँ। अनि यो चाहिँ त्यो मोबाइल होल्ड गर्ने, म तपाईँहरूलाई भिडियो गर्दा पनि देखाउँछु होइन। अनि मेरो हेलमेटको चाहिँ यो भाइजर छैन अहिले चाहिँ। यो भाइजर चाहिँ मलाई चिनिरहने केटाहरूलाई चाहिँ थाहा छ यो कसरी यो भाइजर फुटेको भनेर। अनि तपाईँहरूलाई चाहिँ थाहै छैन होला यो भाइजर चाहिँ कसरी फुटेको भन्दाखेरि चाहिँ। अब यो कहानी छ पछि भन्नु ल, केटाहरूलाई चाहिँ थाहा छ, मलाई चिनिरहने केटाहरूलाई चाहिँ यो कसरी फुटेको के गर्दा फुटेको भनेर थाहा छ। अब म यो छिटै बनाउँछु आज। म खास 2-3 दिनमा चितवन जान्छु भन्ने सोचेको थिएँ, कामले गर्दा अनि जान पाएन। अनि म चाहिँ चितवन गएपछि फेर्छु होइन। म चाहिँ चितवन गएपछि यो यहाँको मात्रै हाल्ने, यो यस्तै भाग यहाँको हाल्न बाँकी हो। अनि यहाँदेखि भाइजर हाल्ने त्यति हो होइन। ल अब चाहिँ यो हालेको भिडियोहरू यो हालौँ अनि त्यहाँदेखि भेटौँला है त। यस्तो देखिन्छ होइन, यस्तो देखिरहेको छ। साथीहरू मात्रै देशको लागि निश्चित होइन। अन्त राम्रो आउँदैन होला अब
सुरुमा अब खासै बोल्न त आउँदैन त्यो नि अब हेरिदिनु होला अब बनाउने कोसिस गर्छु कस्तो हुन्छ माया देखाउँछ त्यो चाहिँ अब बजार होइन ग्रेटवालतिर जानु लाग्यो होइन पानी पर्ला जस्तो भयो अब नपर्थ्यो हुन्थ्यो यस्तो मजा आउँछ कि चलाउनु चाहिँ घरलाई मजा आउँछ माथि हेर्दा नि त आज चाहिँ बाइक अन्त मैले सधैँ हेरेको थिएँ बाइक माथि हेर्दा बाइक बनिरहेको छ अहिले चाहिँ गाह्रो भयो त्यही भएर लाग्यो बात फेरि ब्रेक पनि सकिँदा खायो गाडीको सकिदिइहाल्यो भने त गाह्रो हुन्छ म चितवन गएरै सर्भिस गर्छु होला बाइक चाहिँ खास हो चाहिँ यहाँनिर कि अलि
त्यो मतलब हुन्थेन नि त उनी फर्किए होइन मन्दिरबाट खतरा जस्तो लागिरहेको उताबाट बन्दीपुर बजार अझै यो चाहिँ बन्दीपुर बजार हो अनि यो चाहिँ बनिरहेको हाम्रो बन्दीपुरमा 7 स्टार होटल विथ केबल कार होइन अनि यो चाहिँ टुरी खेल ग्राउन्ड हो अनि त मुनि देखेको चाहिँ यो चाहिँ डुम्रे बजार अनि अब माथि चाहिँ लास्ट टाढो भएर म चाहिँ मुनि फर्केँ अनि तपाईँहरू अब कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला आजको लागि चाहिँ भिडियो यहीँसम्म इन गर्छु म अनि साउन्डको कुरा चाहिँ साउन्ड अलि नराम्रो आयो होला माइन्ड नगरिदिनु मसँग माइक छैन अहिले त्यही भएर साउन्ड अलि राम्रो आएन सो अनि अब बिस्तारै म माइक पनि किन्छु अनि यतातिर माइक यो आइफोनवाला माइक पाएन अनि म चितवनमा अर्डर गरेर अनि त्यहाँ किन्छु भनेर सोचिरहेको छु अनि एउटा ठाउँमा सोधेको थिएँ चितवनमा त्यहाँ छ भन्थ्यो कि अरे त्यहाँ चाहिँ गएर सोध्नु पर्ला अब यहीँसम्म भिडियो चाहिँ अब इन गर्छु अब मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।